प्रेसर हुन्छ। अब उसले कुन बेला प्रफिट बुक गर्ने कुन बेला चाहिँ किन्ने भन्ने कुरा कम्प्लिटली उसको डिस्क्रिसनमा डिपेन्ड गर्ने हो। अब त्यो आफ्नो डिस्क्रिसनरी पावर युज गर्दाखेरि वेदर द फन्ड म्यानेजर इज एबल टु पर्फर्म वेल अर नट भन्ने कुरा, कतिको राम्रो फन्ड म्यानेजर हो त्यो चाहिँ उसको पर्फर्मेन्समा डिपेन्ड गर्ने कुरा हो। कतिको राम्रो तरिकाले उसले फन्डलाई म्यानेज गरेको छ भन्ने कुरा द्याट इज डिफ्रेन्ट पार्ट। तर उसको डिस्क्रिसनमा हुन्छ, उसले त बजारमा किन्ने कहिले बेच्ने भन्ने कुरा त उसले गर्न पाउनु पर्यो, त्यसमा विरोध गर्नुपर्ने त कुनै मैले कारण देख्दिनँ। विष्णु सरलाई मेरो छोटो क्वेसन सर, यो विदेशतिर पनि यो म्युचुअल फन्डहरूलाई आरक्षण सुविधा दिइन्छ आइपिओमा जस्तै हाम्रो नेपालमा दिइन्छ, अनि नेपालमा यो म्युचुअल फन्डहरू मार्केट मेकर हुन् तर त्यो अनुसारले काम गरेनन्। बजार झरेको बेलामा यिनीहरूले किनेर बजार थमाउनु पर्छ, बजार धेरै बढेको बेलामा यिनीहरूले अलिकति रोक्नुपर्छ भन्ने जस्तो चाहना गर्छन् अरूले, यसो लेखहरूतिर पनि देखिन्छ कि विदेशमा पनि म्युचुअल फन्ड मार्केट मेकरकै रूपमा हेरिन्छ, उनीहरूले पनि आरक्षण पाउन सुविधा पाउँछन् सर आइपिओमा स्पेसली? अब यस्तो हेर्नुहोस्, अब विदेशमा त अब जुन आइपिओ हुन्छ त्यसमा म्युचुअल फन्डलाई कोटा भनेर त्यसरी एज स्पेसिफिक हुँदैन। त्यहाँ चाहिँ जस्तो मैले इन्डियाको एक्जाम्पल लिन्छु है। इन्डियाको एक्जाम्पलमा के छ भन्दाखेरि बुक बिल्डिङ प्रोसेसबाट आइपिओहरू आउँछन्, त्यसमा क्युआइबी क्वालिफाइड इन्स्टिट्युसनल बायर भन्ने कोटा हुन्छ, त्यो कोटा छुट्याइएको हुन्छ। अब इन्डियामा जति पनि बुक बिल्डिङ प्रोसेसबाट आइपिओ आउने हो रिटेल इन्भेस्टर्सको लागि ओन्ली 35% हो कोटा। बाँकी चाहिँ तपाईँको क्युआइबी र एचएनआइजहरूलाई चाहिँ आरक्षित छ, सुरक्षण छ उनीहरूको लागि चाहिँ। उनीहरूले नै तपाईँको प्राइस डिटर्मिनेसन नै तपाईँको इन्स्टिट्युसनल बायर या हाई नेटवर्थ क्लाइन्टहरूले गर्ने कुरा हो। एचएनआई भनेको एचएनआई कुन क्याटेगोरीमा फल गर्छ भनेर जस्तो यहाँ नेपालमा चाहिँ एउटा कुरा आएको थियो, त नेपालमा छुट्याइएकै छैन क्याटेगोरी नै भन्ने जुन कुरा थियो, इन्डियामा चाहिँ क्याटेगराइज गरेको छ। 2 लाखसम्मको इन्भेस्टमेन्ट गर्ने मान्छेलाई रिटेल इन्भेस्टर्सको रूपमा क्याटेगराइज गरेको छ, त्यो पनि आइपिओमा है, तपाईँको सेकेन्डरी मार्केटमा होइन। आइपिओमा 2 लाखसम्मको आइपिओ गर्ने मान्छेलाई रिटेलको क्याटेगोरीमा राखेको छ। 2 लाखभन्दा मास्तिरको एप्लाई गर्ने मान्छेलाई एचएनआई क्याटेगोरिजमा राखेको छ, हाई नेटवर्थ इन्डिभिजुअल क्याटेगोरीमा राखेको छ भने अब संस्थागत लगानीकर्ता त क्वालिफाइड इन्स्टिट्युसनल बायर हुन्। अब त्यो क्वालिफाइड इन्स्टिट्युसनल बायर्सहरूले पार्टिसिपेट त्यसमा म्युचुअल फन्ड्सहरू पनि आउँछन्, पोर्टफोलियो म्यानेजर्सहरू आउँछन्, अरू संस्थाहरू आउँछन्। उनीहरूले चाहिँ बुक बिल्डिङ प्रोसेसबाट पार्टिसिपेट गरेर उनीहरूलाई चाहिँ क्वालिफाइड इन्स्टिट्युसनल बायरलाई कति पर्सेन्ट चाहिने भनेर पहिल्यै छुट्याइएको हुन्छ र त्यो हिसाबले काम गर्ने हो। र जहाँसम्म रह्यो कि तपाईँको एज अ मार्केट मेकरको भूमिका म्युचुअल फन्डहरूले गर्ने हो भन्ने कुरामा एज सच तपाईँले बजार किन्नै पर्छ भन्ने चाहिँ रेगुलेसन्स केही पनि हुँदैन र यति % डिप्लोय हुनै पर्छ भन्ने खालको रेगुलेसन्स हुँदैन। हुन्छ के भन्दाखेरि अब तपाईँले मार्केटको नेचर सम्झिनु। यदि ओपन एन्डेड फन्ड हो भने ओपन एन्डेड फन्डमा त म्युचुअल फन्डको फन्ड म्यानेजरको डिस्क्रिसन हुँदैन, त्यहाँ कसको डिस्क्रिसन हुन्छ भन्दाखेरि युनिट होल्डरको हुन्छ। युनिट होल्डरले किन भनेको बेलामा किन्नै पर्यो, फन्ड म्यानेजरले युनिट होल्डरले बेच भनेको बेलामा बेच्नै पर्यो। त्यहाँ फन्ड म्यानेजरले कुनै डिस्क्रिसनरी पावर लगाउँदैन। फन्ड म्यानेजरले ओन्ली फन्ड बनाउँदाखेरि कुन फन्डमा भन्न खोजेको किन्ने र बेच्ने डिसिजन उसले गर्ने होइन कि पोर्टफोलियो के सिलेक्ट गर्ने भन्ने डिसिजन मात्रै गर्ने हो। यदि उसलाई लाग्छ मेरो पोर्टफोलियोमा फलाना र त्यसको सट्टामा अर्को कुनै स्टक्सले परफर्म गर्छ भनेर भन्छ भने त्यो एउटा स्टक्सलाई उसले निकालेर अर्को स्टक्समा लगानी गर्न सक्यो, तर किन्ने हो कि बेच्ने हो भन्ने डिसिजन चाहिँ फन्ड म्यानेजरले गर्दैन। ओन्ली पोर्टफोलियो बिल्ड गर्ने डिसिजन मात्रै गर्छ। मैले यो पोर्टफोलियो बनाउँदैछु भनेर त्यो डिसिजन मात्रै लिन्छ भने क्लोज एन्डेड फन्डमा फेरि टोटल डिस्क्रिसन फन्ड म्यानेजरको। कति बेला चाहिँ उसले पैसा डिप्लोय गर्ने, कति बेला क्यासमा बस्ने होइन, कति बेला बजारबाट एक्जिट हुने, कति बेला कति क्वान्टिटी प्रफिट बुक गर्ने भन्ने कुराहरू क्लोज एन्डेड फन्डमा चाहिँ
फन्ड म्यानेजरको डिस्क्रिप्सनमा फर पर्ने कुरा हो। किन भन्दा क्लोज एन्डेड फन्डमा उसलाई इन्भेस्टर्सलाई उसैको डिस्क्रिसनरी पावरमा बाई सेल गरेर रिटर्न दिन पर्ने एउटा प्रेसर हुन्छ भने अर्को इन्भेस्टमेन्ट प्लान जुन हुन्छ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान। सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान इज द बाई ओन्ली प्लान। भन्न खोजेको हरेक लगानीकर्ताले हरेक महिना कसैले 500 रुपियाँ, कसैले 1000 रुपियाँ, कसैले 5000, कसैले 10,000 रुपियाँ हरेक महिना पैसा चाहिँ लगाइराखेको हुन्छ बजारमा। जुन चाहिँ त्यो पैसा चाहिँ के हुन्छ भन्दाखेरि त्यो बाई ओन्ली फन्ड हो, बजारमा बाई गर्नको लागि नै पैसा लगाउने हो। त भनेपछि त्यो खालको फन्डहरू छ भने म्युचुअल फन्डले किन्ने मात्रै हो, बेच्ने कुरा त्यहाँ क्वेसनै आउँदैन। त्यही भएर फन्ड कस्तो खालको हो त्यसमा डिपेन्ड गर्ने कुरा हो। त ओपन एन्डेड फन्डमा डेफिनेटली म्युचुअल फन्ड मैले अघि नै भनिसकेँ, म्युचुअल फन्ड म्यानेजरको कुनै डिस्क्रिप्सन चल्दैन किन्ने बेच्ने कुरामा। युनिट होल्डरले किन भने किन्ने हो, बेच भने बेच्ने हो। त टोटल्ली युनिट होल्डरको डिस्क्रिप्सनमा भर पर्ने कुरा हो र त्यही खालको नेचर हुनुपर्छ। र इन्स्टिट्युसनल इन्भेस्टर्सलाई प्रमोट गर्नु, उनीहरूलाई कोटा छुट्याउनु जरुरी छ। किन जरुरी हुन्छ भने क्यापिटल मार्केटमा अब जेनरली एउटा खालको डिबेट चाहिँ नेपालमा के हुने गर्छ भन्दाखेरि गाउँ गाउँमा घर घरमा तपाईको क्यापिटल मार्केट पुर्याउनु पर्छ। हरेक मान्छेलाई चाहिँ क्यापिटल मार्केटमा आइपिओमा आरक्षण दिएर हुन्छ कि कोटा दिएर हुन्छ कि तिनीहरूलाई लगानी गर्न प्रोत्साहन गर्नुपर्छ भन्ने खालको जुन न्यारेटिभ नेपालमा सेट गरिएको छ, इट्स अ डेन्जरस न्यारेटिभ। यो न्यारेटिभ सेट गर्नु हुँदैन। किन हुँदैन भन्दाखेरि क्यापिटल मार्केटमा बुझेर जानेर यसमा रिस्क छ है भनेर जान्ने मान्छेलाई मात्रै इन्करेज गर्ने हो। यदि कसैले क्यापिटल मार्केट बुझेको छैन भने उसलाई चाहिँ डिस्करेज। र हाम्रो यहाँ चाहिँ तपाईको हरेक रेगुलेटर्सदेखि लिएर हरेक मान्छेको चाहिँ कुरा के हुन्छ भन्दाखेरि म्याक्सिमम मान्छेलाई क्यापिटल मार्केटमा भित्र्याउने भन्ने हुन्छ हो। तपाईको अरू विदेशमा पनि क्यापिटल मार्केटमा लगानी गर्ने पार्टिसिपेन्ट्स धेरै हुन् भन्ने हरेक अथोरिटीले चाहिरहेको हुन्छ। तर चाहिँ त्यहाँ के गरेको हुन्छ भन्दाखेरि डाइरेक्ट पार्टिसिपेसन नभएर, जस्तो युएसकै केस गऱ्यौँ भने अलमोस्ट 90% पिपल आर एक्सपोज टु द क्यापिटल मार्केट। तर डाइरेक्ट इन्भेस्टमेन्टको बाटोबाट एक्सपोज छन् त भन्नुहुन्छ भने छैन। उनीहरू चाहिँ इन्स्टिट्युसन्सको थ्रु छन्। कसैले पेन्सन फन्डको पैसा चाहिँ स्टक मार्केटमा लागेको हुन्छ, उसले फन्डलाई पैसा दिने हो, पेन्सन फन्डले लगाइदिन्छ हैन। कसैले म्युचुअल फन्डको थ्रु पार्टिसिपेट गर्छ, कसैले हेज फन्डको थ्रु पार्टिसिपेट गर्छ, कसैले पोर्टफोलियो म्यानेजरको थ्रु पार्टिसिपेट गर्छ। तपाईको पीएफको पैसाहरू बजारमा लाग्छ, इन्स्योरेन्सको पैसाहरू बजारमा लाग्छ। त भनेपछि इन्डाइरेक्ट पार्टिसिपेसन्सको रूपमा चाहिँ आइराखेको हुन्छ। नेपालको केसमा हामीले हेर्छौँ भने जुन डाइरेक्ट पार्टिसिपेसन गराइएको छ टोटल पपुलेसनको पर्सेन्टेजमा हेर्ने हो भने इट इज टु हाई। इन्डियामा पनि छैन यत्रो ठुलो पपुलेसन डाइरेक्ट पार्टिसिपेसन गर्ने टोटल पपुलेसनको पर्सेन्टेजमा हेर्ने हो भने। त्यही भएर जेनरली बाहिर चाहिँ तपाईको पार्टिसिपेसन होस्, मान्छेहरूले स्टक मार्केटमा पैसा लगाओस् भन्ने रेगुलेटरको चाहना चाहिँ हुन्छ, तर डाइरेक्ट होइन, इन्स्टिट्युसन्सको थ्रु लगाओस् भन्ने हो। त्यही भएर इन्स्टिट्युसनलाई प्रमोट गर्ने चाहिँ जहिले पनि उनीहरूको चाहिँ इन्स्टिट्युसनलाई ओपनली, यदि कोही चाहिँ तपाईँको रेगुलेसन्स मिलाएको छ, कोही फन्ड म्यानेजरको लाइसेन्स माग्न गयो, इमिडिएटली उसलाई प्रोभाइड गरिन्छ विदिन 35 डेज हैन। कसैले म्युचुअल फन्ड खोल्न सक्ने स्पोन्सर कम्पनी राम्रो छ, उसले चाहिँ एज अ ट्रस्टीको रूपमा राम्रो तरिकाले काम गर्न सक्छ भने, उसको नेटवर्थ पुग्छ भने म्युचुअल फन्ड खोल्न जसले पनि पाउँछ। त्यो संस्थाहरू हुनु पर्यो, त्यो एक्टको एकर्डिङ चाहिँ उनीहरूले चाहिँ सम्पूर्ण पैसाहरू चाहिँ म्यानेज गर्न सक्नु पर्यो। त फन्ड म्यानेजरको लागि त कुनै रेस्ट्रिक्सनै छैन। म्युचुअल फन्डलाई अलिकति रेगुलेसन बढी छ, त्यही भएर म्युचुअल फन्ड चाहिँ धेरै त्यसरी आउन सक्दैन। नआउँदै पनि धेरै कम्पनीहरू चाहिँ म्युचुअल फन्डमा छन्। नेपालमा जस्तो ब्याङ्कले मात्र म्युचुअल फन्ड गर्न पाउने भन्ने छैन। त्यहाँ कुनै पनि संस्थाले चाहिँ म्युचुअल फन्डको स्पोन्सर हुन पाउँछ। एज अ ट्रस्टी एक्ट अन्तर्गत आफूलाई चाहिँ रजिस्टर गरेर ऊ चाहिँ ट्रस्टी भएर चाहिँ म्युचुअल फन्डहरू स्पोन्सर गर्न पाउँछ। त्यहाँ नेपालमा मात्रै रेस्ट्रिक्सन्स हो कि ब्याङ्कहरूले मात्रै पाउने या ती संस्थाहरूले मात्रै पाउने भन्ने कुरा त्यस्तो चाहिँ छैन। त्यहाँ भनेपछि डिफ्रेन्ट तरिकाको कुराहरू हो। जहाँसम्म मलाई संस्थागत लगानीकर्तालाई प्रोत्साहन गर्ने कुरा हो, आई अलवेज वेलकम। र नेपालमा संस्थागत लगानीकर्तालाई प्रोत्साहन गर्ने जुन कोटा सिस्टम हो त्यो निकै कम छ भन्छु। यदि त्यो कोटा सिस्टम चाहिँ बढेको भए उनीहरूलाई, हुन त अब नेपालमा हरेक
बुक बिल्डिङबाट आइपिओ छैन, त्यही भएर संस्थागतको पार्टिसिपेसन कम गराएको होला। भोलि बिहान बुक बिल्डिङ भयो भने त ओभियसली संस्थागत पार्टिसिपेसन बढ्छ नै। यहाँ 100 मात्रै हुने र डिमान्ड हाई हुने भएको कारणले गर्दाखेरि पनि जस्तो भएको होला, त्यो डिफ्रेन्ट केस हुन सक्यो। तर चाहिँ त्यो भए तापनि जुन 5% मात्रै म्युचुअल फन्ड्सहरूलाई एलोकेट गरिएको छ, इट इज टु लो। आई थिङ्क 5% मात्रै हो कि म मिस्टेक छैन भने 5% कति हो? 5% मात्रै हो भने इट इज टु लो। कमसेकम हिसाबले त 20% हुनुपर्छ भनेर मैले भन्छु। र इन्करेज गर्ने, पब्लिकलाई इन्करेज गर्ने भनेको इन्स्टिट्युसन्सको थ्रु हो, डाइरेक्ट इन्भल्भमेन्टको थ्रु होइन नै भन्छु मैले। थ्याङ्क यू।